कान्तिपुर सहकारीले चाहिँ अहिले सम्म हामीलाई चाहिँ हाम्रो बचत फिर्ता गर्ने कुनै पनि एउटा माहौल बनाएको छैन र बचतकर्ताहरूलाई फिर्ता एक सुको पैसा पनि दिएको छैन र अहिले हामी कहाँ पुग्यौ भन्दाखेरि आज हाम्रो घरबार बिग्रिसक्यो आज हाम्रो व्यापार बिग्रिसक्यो इष्ट नाता गोटा सबै टुटिसक्यो हजुर यस्तो अवस्थामा पनि कान्तिपुरका सञ्चालकहरूले हामीलाई हरिबिजोग बनाएर उहाँहरू चाहिँ आलिसानको बंगलामा बस्ने है 10-15 करोड 5 देखि लिएर 6-7 करोडको गाडी पनि चढेर हिँड्ने 15 आनाको 15 आना देखि लिएर 15 रोपनीको जग्गामा बंगला बनाएर पनि बस्ने तल समितिले चाहिँ पैसा दिएन भने चाहिँ भोलि आत्मदाह गर्ने सम्भावना बढेको छ यसको लागि चाहिँ मिडिया साथीहरूले चाहिँ एकदम सबै मिडिया साथीहरूले एक स्वरमा हाम्रो बचतकर्ताहरूको चाहिँ पैसा कसरी चाहिँ असुल हुन्छ त्यो चाहिँ सहयोग गर्दिनु हुन भनेर म अनुरोध गर्न चाहन्छु तपाईले पूर्वका सञ्चालकमा हिमाल विक्रम ठकुरी मल्ल लगायत अरु 7 जनाको उहाँहरूको सञ्चालक समितिमा सदस्य साथीहरू हुनुहुन्छ रहेछ र अहिले कान्तिपुरको मात्र 18 वटा ब्रान्च शाखाहरू चाहिँ अधिराज्य भर उहाँहरूको छ तर बचतकर्ताहरू 13 देखि 14,000 बचतकर्ता रहेको हो र अहिले उहाँहरूले हामीलाई दिएको जानकारी अनुसार बचतकर्ताहरूको मात्र 60 अर्ब पैसा र उहाँहरूको कान्तिपुरको स्वामित्वको चल अचल सम्पत्ति गरेर 9 अर्ब हामीसँग तपाईँहरूको बचतको भन्दा पनि सम्पत्ति बढी छ हामी दिन्छु मात्र भन्नुहुन्छ तर अहिले हामीले सहकारी विभागमा डेलिगेसन गएर जाँदाखेरि बुझ्दाखेरि कान्तिपुरको स्वामित्वमा रहेको चल अचल सम्पत्तिहरू अहिले व्यक्तिको नाउँमा चाहिँ धमाधम सार्दै गर्ने कामहरू भएको छ अहिले कान्तिपुरको नाउँमा छाला र करङ बाहेक केही छैन भन्ने कुरा हाम्रो रजिस्ट्रारले नै सहकारी विभाग रजिस्ट्रारले नै हामीलाई भन्नु भइसकेपछि हामी चाहिँ एक सिक्योरिटी परिवारको समेत गरेर 40 लाख कति समयदेखि पाउनु भएको छैन कुन सहकारीबाट राख्नु भएको ए कान्तिपुरबाट हो सबैले कान्तिपुर मिन भवनको कान्तिपुर कोअपरेटिभबाट चाहिँ धेरै गोइतहरू हुन्छ सबै कान्तिपुरै छ तपाईँ भन्नु कान्तिपुर सहकारीको 13,000 लिएर 14,000 बचतकर्ता छ भन्छन् उहाँहरूको आधिकारिक जानकारीबाट चाहिँ यी कुराहरू पनि हामीलाई खुलस्त भनेको छैन तैपनि अधिकांश 90% बढी बचतकर्ताहरू सडकमा पुगिसकेको अवस्था छ त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा सञ्चालक समितिहरूलाई सञ्चालक समितिका साथीहरूलाई छिटोभन्दा छिटो हाम्रो समस्याको समाधान गरिदिनुहोस् हाम्रो बचत फिर्ता गरिदिनुहोस् होइन भने यी बचतकर्ताहरूले भोलि यही संसद भवनको अगाडि आत्मदाह गर्ने स्थिति पैदा नगरियोस् हामीले सिडे साहबलाई पनि भनिसकेका छौँ होइन यो अवस्था आयो भनेको आत्मदाह गर्ने अवस्था आयो भने त्यसको जवाबदेही को हुन्छ भन्दाखेरि सिडे साहबले के भन्नुभयो भने हामी जसरी हुन्छ तपाईँहरूको पैसा चाहिँ उठाउनेमा सहयोग गर्छौँ भन्नु चाहिँ भएको छ त्यही भएर विभिन्न हामी चाहिँ प्रहरीमा गयौँ अनि सहकारी विभागमा सबैतिर हामी गएको छौँ हामी प्रोसेसमा छौँ लडिरहेछौँ र अब साथीहरू यहाँ अहिले चाहिँ यही विषयमा आइरहनु भएको छ र यो अगाडि जानेछ र म चाहिँ विशेष गरेर के भन्छु भने हाम्रो एउटा चाहिँ कार्यक्रममा सबै मिडियाको साथीहरूकोमा जाने सबै पार्टी कार्यालयमा जानेर हाम्रो दुःख पोख्ने र कोही पनि दुखी नहोस् हस्पिटलमा क्यान्सर रोग लागेर मान्छे पीडित छन् तर 5,000 रुपियाँ माग्दाखेरि पनि दिइरहेको छैन भनेपछि सहकारीले जति पनि हाम्रो पैसाहरू हामीले डिपोजिट गरेका छौँ त्यो चाहिँ हामीले जति पनि करोडहरू तिरेको छौँ सबै सरकारले पनि त्यसलाई पूर्ण रूपमा हेर्दैन राष्ट्र ब्याङ्कको थ्रुबाट नै सहकारी हेरेर उहाँहरूले हाम्रो बचतलाई चाहिँ सुरक्षित पारिदिएर हामीलाई चाहिँ दिनुपर्छ भन्ने मागसहित हामी आज सबै सहकारीहरूका बचतकर्ताहरूको महासङ्गठन गरेर हामी अहिले अगाडि बढेका छौँ भ्रष्टाचार रोकेर अहिले भएका कुरामा नीतिगत रूपमा सुधार गऱ्यो भने हामी पनि सुरक्षित हुन्छ सरकार पनि सुरक्षित हुन्छ दुई चार पैसा बढी ब्याज होला भनेर थोरै लोभले गर्दा जम्मा गरिन्छ तर लास्टमा चाहिँ ब्याजको कुरा त पर जाओस् भएको सम्म पनि डुम्दियो होइन यो मलाई म चाहिँ एउटा के भन्छ लोभले राखे होइन सरकारले दिएको विधि विधान अनुसार राखे हो हामीले यति % दियो भनेर राखे होइन सरकारले नै दिएको नीति अनुसार हामीले जुन ब्याजमा चाहिँ पैसा राख भनेर दिए हो त्यो हिसाबले हामीले राखे हो होइन त्यसले सुबिन मनिषा छिलवाल एक्सन टिभीमा यहाँ सबैलाई स्वागत छ अहिले विगत लामो समयदेखि तपाईँहरूले पत्र पत्रिकामा टेलिभिजनमा र सोसियल मिडियामा चाहिँ हेर्दै आउनुभएको कुरा हो सहकारीमा हामीले पैसा जम्मा गरेका थियौँ पाइएन सहकारीले ठग्यो त्यसै गरी एक्सन टिभीका टिमसहित म पनि धेरै सहकारीहरूमा पुगेको थिएँ र धेरै पीडितहरूको पैसा उठाउन सफल पनि भइएको थियो केही समय अगाडि र केही झैझगडा झडपको अवस्था पनि आएको थियो जुन कुरा यहाँहरू सबैलाई अवगत छ त्यसै गरी आज पनि सहकारी पीडित सङ्घ भनेर जति पनि बचतकर्ताहरू हुनुहुन्छ सहकारीमा पैसा बचत गर्ने उहाँहरूले चाहिँ सहकारी पीडित सङ्घ भनेर एउटा सङ्घ खोल्नु भएको रहेछ र उहाँहरूको चाहिँ आज कार्यक्रम छ के कार्यक्रम हो उहाँहरू के चाहनुहुन्छ यथावत विषयमा म कुरा गर्नेछु सर स्वागत छ
नमस्कार तपाईको परिचय भन्नुस् त म खगेन्द्र गिरी खगेन्द्र गिरी तपाईहरु अब केही समयपछि तपाईहरुको पत्रकार सम्मेलन हुँदैछ हैन खास के हो के कामको लागि आई मीन त्यो तपाईहरुको माग चाहिँ के भन्नुस् त किन हुँदैछ हैन अब यो मुख्य माग त के छ भन्दाखेरि हामी जति पनि सहकारी सँग पीडित साथीहरु छौ हजुर सबै आफ्नो ठाउँमा व्यक्तिगत रूपमा आफ्नो सहकारी आफ्नो किसिमको कार्यक्रमहरु गरे त्यो छुटाछुटै कार्यक्रम छ त सबै पीडितहरु एक ठाउँमा आएर एउटै माग लिएर सरकारसँग चाहिँ आफ्नो माग चाहिँ पूरा गर्ने भनेर हामी यहाँ जम्मा भएका छौ हजुर हाम्रो मुख्य माग भनेको सहकारीले जति पनि हाम्रो पैसाहरू हामीले डिपोजिट गरेका छौ त्यो चाहिँ हामीले जति पनि करोडहरू तिरेको छौ सबै सरकारले पनि त्यसलाई पूर्ण रूपमा हेर्दैन राष्ट्र बैंकको थ्रुबाट नै सहकारी हेरेर उहाँहरूले हाम्रो बचतलाई चाहिँ सुरक्षित पारेर हामीलाई चाहिँ दिनुपर्छ भन्ने माग सहित हामी आज सबै सहकारीहरूका बचतकर्ताहरूको महासंगठन गरेर हामी अहिले अगाडि बढेका छौ भनेपछि तपाईहरूले सहकारीमा बचत गरेको पैसा चाहिँ सरकारले सुनिश्चित गरिदिनु पर्यो भन्ने तपाईहरुको माग हो हजुर हजुर किन भन्दाखेरि केही समय अगाडि पनि कुनै बेला सहकारीहरु राष्ट्र बैंक अन्तर्गतै थिए पछि मात्र यो चेन्ज भएको हो हैन र अहिले पनि कति सहकारीहरु राष्ट्र बैंक अन्तर्गतै छ जहाँ एउटा सिस्टममा हरेक चीज चलेको अवस्था छ भने केही समय अगाडि पनि एउटा उदाहरण छ कि मिटर ब्याजी जो साथीहरु आउनु भएको थियो त्यसलाई आयोगै गठन गरेर नियम कानूनै परिवर्तन गरेर सरकारले नीति नै परिवर्तन गरेर त्यसलाई चाहिँ जुन अहिले सहयोग गरेको छ त्यही गर्नाले हामी पनि त यही देशका नागरिक हो सरकारले नसकेको कसले सुन्छ त हजुर अनि त्यही भएर सरकारले त नीति परिवर्तन गरेर भए पनि हामी सम्पूर्ण साथीहरु बचतकर्ताहरुको पैसा चाहिँ सुरक्षित रूपमा चाहिँ दिलाउनु पर्छ भन्ने हाम्रो माग हैन अहिलेको समयमा सरकारले कर्मचारी शिक्षकले तलब दिन सकिरहेको अवस्था छैन हैन राष्ट्र सेवक प्रहरीहरूलाई तलब दिन सकिरहेको अवस्था छैन केही समय पहिला पनि दुई तिन महिनापछि तलब बल्ल आइरहेको छ यो समयमा किनकि सरकार आफै कङ्गाल भएको अवस्थामा चाहिँ तपाईँले सहयोग गर्न सक्ला होइन सरकारले अवश्य पनि सहयोग गर्न सक्छ किन भन्दाखेरि अहिले सबैलाई थाहा छ सरकारमा पनि भ्रष्टाचारको चरम भएको अवस्था पनि हो नीतिगत रूपमा भ्रष्टाचार भइरहेको अवस्था सबैलाई थाहा छ अहिले पूर्ण रूपमा आएको अवस्था छ होइन त्यसले गर्दाखेरि एउटै कुरा के छ सर भन्दाखेरि सरकारले अहिले हामी कहाँ राम्रो सहकारी पनि छ नराम्रो सहकारी पनि छन् सबै कुरा छन् सरकारले नीतिगत रूपमा त्यसलाई हेरेर जुन जुन राम्रो छ त्यो अनुसारको सहयोग सबै राख्नु पर्यो भएका प्रपर्टीहरूदेखि लिएर सम्पूर्ण चिजको उचित मूल्याङ्कन गरेर सबैलाई दिनु पनि पर्यो भने जसले बदमासी गरेको छ त्यसलाई बदमासीमा दण्ड पनि गर्नु पर्यो क्या तब मात्र त्यसको काम हुने हुन्छ त्यो त सरकारको काम हो नि त व्यक्ति विशेषले अरू नगरेको अवस्था छ सरकारले त उसलाई भोलि पर्छ भनेर हामीलाई टाढिएको अवस्था मात्र भयो जस्तै अहिले पनि तपाईँले चाहिँ सहकारीमा पैसा रकम जम्मा गर्नुभएको छ अब अहिले त केही समय अगाडि त सायद हामी कसैले पनि जम्मा गरेका छैनौँ अब आएकै छैन अर्को जम्मा त कसरी गर्ने जम्मा भएन तपाईँहरूको जम्मा भएको रकम चाहिँ फिर्ता आएको छैन आएको छैन तपाईँहरू जानुहुन्छ होला नि सहकारी अफिसमा जानुहुन्छ कुन सहकारीबाट जम्मा गर्नुभएको थियो त थोरै होइन यसो छ अब हामी अब सबै अब यहाँ थुप्रै सहकारी छ सबै सहकारी छौँ हामी लास्ट टाइम हामी सबै लिस्टहरू हजुरलाई प्रोभाइड गर्छौँ कुन कुन सहकारी के तर मेन कुरा के छ भने धेरै सहकारीहरूमा अफिस छ स्टाफ छ तर कार्य भएको अवस्था छैन कहीँ सहकारी नै छैन होइन अफिसै छैन त्यो अवस्था भए हुनाले अब हामी बचत गर्दा कहाँ जाने त गयो सहकारी विभाग गयो करायो आयो मात्र भइरहेको अवस्था हुनाले अब हामीलाई पनि सरकारले नै मूलबढी भने त सरकार हो नि उसले नै ध्यान आकर्षण गराउन खोज्याउँ हामीले हजुर जस तपाईँहरूको सहकारीमा भएका पैसाहरू चाहिँ अब उठ्नु पऱ्यो अब पैसा असुल भयो आफ्नो पैसा उठिसकेपछि त फेरि दोस्रो पटकै सहकारीमा जम्मा गर्ने चेष्टा गर्नुहुन्छ या गर्नु हुँदैन होइन हामीले जम्मा गर्ने या उठ्ने भन्दा पनि सहकारी विश्वव्यापी रूपमा पनि सहकारी जस्तो राम्रो मोडल कहीँ पनि छैन मैले भनेको छु अरे त्यो यहाँ नेपालमा मात्र हो अहिले गडबड भएको विश्व नै त गुमाइसकेको अवस्था हो खालि एउटा कुनै सरकारले यसलाई नीतिगत चर्चा रोकेर अहिले भएका कुरा नीतिगत रूपमा सुधार गर्यो भने हामी पनि सुरक्षित हुन्छ सरकार पनि सुरक्षित हुन्छ दुई चार पैसा बढी ब्याज होला भनेर थोरै लोभले गर्दा जम्मा गरिन्छ तर लास्टमा चाहिँ ब्याजको कुरा त पर जाओस् भएकोसम्म पनि डुब्ने होइन यो मलाई म चाहिँ एउटा के भन्छ लोभले राखे होइन सरकारले दिएको विधि विधान अनुसार राखे हो हामीले यति पर्सेन्ट दियो भनेर राखे होइन सरकारले नै दिएको नीति अनुसार हामीलाई जुन ब्याजमा चाहिँ पैसा राख भनेर दिए हो त्यो हिसाबले हामीले राखे हो होइन त्यसले हामीले यसलाई लोभ भन्न मिल्दैन होइन ब्याङ्कमा भन्दा ब्याङ्कले 8% दिनुहुन्छ उहाँले चाहिँ 11% दिनुहुन्छ भने 11% हामीले तोक्या होइन नि त्यो त सरकारले दिएको नीति अन्तर्गत तोक्या हो नि त उनीहरूले त सरकारीले त उसले पनि त्यसै त तोक्या होइन सरकार विभागको नेतृत्वमै गरेर त्यो तोक्या हुन्छ भने उनीहरूले दिएको नीतिमा हामीले त्यो त्यसलाई त ब्याजको लो भन्नु मिल्दैन धेरैले भन्नुहुन्छ कि सहकारीबाट ठगिएका पीडितहरू धेरै आउनुभएको छ हामीहरू धेरै सहकारी कार्यालयमा पनि पुगेका छौँ उहाँहरू भन्नुहुन्छ सर 2-4% बढी एउटा ब्याज आउने लोभले गर्दा राखियो जम्मा गरियो अहिले नसौँ न ब्याज घर न घाटको भइयो समस्याहरू आउँछ नि त होइन अब यसो छ समस्या आएपछि विश्लेषण गर्ने चाहिँ धेरै हुन्छन् तर यहाँ लोभले भन्दाखेरि पनि प्र्याक्टिकल कसरी भन्दाखेरि ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि जति पर्सेन्ट आउँछ त्यसले हाम्रो व्यवहार चलेन हजुर त्यहाँबाट आएको खर्च हुने त्यहाँ ब्याङ्क जमाएन सहकारीले चाहिँ कमसेकम आएको ब्याजले चाहिँ हामीले स्कुल फिस तिर्न सक्ने कुनै न कुनै व्यवहार चल्न सक्ने भएको हुनाले मान्छेको व्यवहारले
बाध्यताले पनि त्यो पैसा त्यहाँ राखिएको हो के हजुर हस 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 धन्यवाद अब नेताको हाम्रो कमल सुधार कार्की हैन हजुर अब यो सबै कुराहरु यहाँ साथीले भनिसक्नु भयो बजेट कर्ताहरु चाहिँ यसरी नै सञ्चालक समिति जिल्ला समितिले चाहिँ पैसा दिएन भने चाहिँ भोलि आत्मदाह गर्ने सम्भावना बढेको छ यसको लागि चाहिँ मिडिया साथीहरुले चाहिँ एकदम सबै मिडिया साथीहरुले एक स्वरमा हाम्रो बजेट कर्ताहरुको चाहिँ पैसा कसरी चाहिँ वसुल हुन्छ त्यो चाहिँ सहयोग गर्दिनु हुन भनेर म अनुरोध गर्न चाहन्छु तपाईले छ तपाईको पनि अहिले सहकारी छ मेरो पनि छ कति जम्मा गर्नुभएको छ मैले मेरो व्यक्तिगत गर्दाखेरि त मेरो 11 लाख छ हैन अब मेरो परिवारको छ मेरो साथीभाइको छ कति समय पहिला देखि छ अब मेरो 2 वर्ष भयो अहिले चाहिँ झन्डै 3-4 महिना भयो कान्तिपुर कुन ठाउँमा छ यो मिन भवनमा छ हैन अब यस्तो साथीहरुको सबै जना साथी खोजेको कडौरो छ यहाँ हैन तर सहकारीबाट पीडित भएका मानिसहरु आउन थालेको त 3-4 वर्षै भइसक्यो नि धेरै सहकारीले त एउटा विश्वसनीयता गुमाइसकेपछि जम्मा गर्नु भएछ नि तपाईले त हामी माझ त सर 12 वर्ष देखि भएन सर मैले चाहिँ मोमो बेचे थिए यस्तो गरे थिए मैले 50,000 जम्मा गरेको 7 वर्ष भयो सर अहिले सर दिएन भन्ने कुरा हैन हैन त्यस्तो थिएन मैले जम्मा गर्दाखेरि मैले ब्याज पाइरान्थे के ब्याज पाइरान्थे ब्याज पाउन छोडेको चाहिँ यो भदौ देखि चाहिँ बन्द भएको त्यो भन्दा अगाडि देखि ब्याज पाउने आदि त्यति गर्ने सबै भइराथ्यो एकदम राम्रो भइराथ्यो तपाईको मेरो पनि त्यही कान्तिपुरमा छ हजुर हजुर जम्मा भएको हजुर हामीले पनि त्यो एउटा विश्वासले राखेको र व्यवहार पनि गरेका हुन् उनीहरूले गएका विगत भदौ महिना देखि इनीहरूले चाहिँ नि हालिताली गरे अब भोलि दिन्छु पर्सि दिन्छु अहिले क्यास कुन सहकारीबाट जम्मा गर्नु यो कान्तिपुर कोअपरेटिभ भयो कान्तिपुर त्यही मिन भयो मिन हस हस कति जम्मा गर्नु भएको छ मेरो करिब 40 लाख कति समय देखि पाउनु भएको छैन 40 लाख पैसा त पाउनु भएन ब्याज पनि पाएको छैन भदौ देखि एक पैसा पाएको छैन भदौ देखि पैसा पाउनु भयो करिब भइसक्यो केही महिना 6-7 महिना बढी भयो 8-9 महिना भइसक्यो 11 महिना हुन्छ भदौदेखि ब्याज पनि पाउनु भएन पाएको छैन सर तपाईँको भन्नुहोस् त मैले 58 सालदेखि यहाँ कारोबार गर्न थालेको हो है अहिलेसम्म समस्या परेको थिएन गएको भदौदेखि यिनीहरूले ब्लक गरिदियो अब सरकारले हेरिदिनु पर्छ सरकारले आफ्नो ढुक्रीबाट दिने होइन नि यिनीहरूलाई चाहिँ व्यवस्थित गरेर दिलाउनु पऱ्यो हामीलाई अब हामीले चाहिँ सञ्चय कोष जागिर खाएर रिटायर भएर सञ्चय कोषको पैसा लडेर राखेका छौँ त्यहाँ अब हाम्रो पीडा त्यस्तो छ छैन सञ्चय कोषको पैसा चाहिँ सञ्चय कोष झिकेर त्यो पैसा लडेर राखेको क्या रिटायर भएपछि तपाईँ पूर्व शिक्षक म कर्मचारी हो पहिला कर्मचारी हुनुहुन्थ्यो पूर्व कति राख्नुभएको छ अब छ मेरो आफ्नो सबै परिवारको समेत गरेर 40 लाख कति समयदेखि पाउनु भएको छैन कुन सहकारीबाट राख्नुभएको ए कान्तिपुरबाट हो सबैले कान्तिपुर मिन भवनको कान्तिपुर कोअपरेटिभबाट चाहिँ धेरै पैसाहरू हुन्छ सबै कान्तिपुरै छ तपाईँ भन्नुहोस् त सर तपाईँको म चाहिँ हाम्रो कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको म पीडित बचतकर्ता हुँ म है र विगत हामीले 8 महिनादेखि आफ्नो पैसा फिर्ता पाउनको लागि चरणबद्ध रूपमा घोषित र अघोषित दुवै कार्यक्रमहरू अभियान कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू गर्दै आएको र अहिलेसम्म पनि हामीलाई कान्तिपुरले चाहिँ कान्तिपुर सहकारीले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ हाम्रो बचत फिर्ता गर्ने कुनै पनि एउटा माहौल बनाएको छैन र बचतकर्ताहरूलाई फिर्ता एक सुको पैसा पनि दिएको छैन र अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि आज हाम्रो घरबार बिग्रिसक्यो आज हाम्रो व्यापार बिग्रिसक्यो इष्ट नाता गोटा सबै टुटिसक्यो हजुर यस्तो अवस्थामा पनि कान्तिपुरका सञ्चालकहरूले हामीलाई हरिबिजोग बनाएर उहाँहरू चाहिँ आलिसानको बङ्गलामा बस्ने है 10-15 करोड 5 देखि लिएर 6-7 करोडको गाडी पनि चढेर हिँड्ने 15 आनादेखि लिएर 15 रोपनीको जग्गामा बङ्गला बनाएर पनि बस्ने तर उहाँहरूको जिन्दगी हेर्दा र हामी बचतकर्ताहरू उहाँहरूकै केन्द्रीय कार्यालयको मुनि बसेर 5,000 को लागि कटौरा लिएर भिख माग्नुपर्ने अवस्था सिर्जना गरेका छ त्यसले गर्दाखेरि हामी चरणबद्ध रूपमा चाहिँ हामी बचतकर्ताहरू एक ठाउँमा भेला भएको छौँ लगभग कान्तिपुर सहकारीको 13,000देखि लिएर 14,000 बचतकर्ता छ भन्छन् उहाँहरूको आधिकारिक जानकारीबाट चाहिँ यी कुराहरू पनि हामीलाई खुलस्त भनेको छैन तैपनि अधिकांश 90%भन्दा बढी बचतकर्ताहरू सडकमा पुगिसकेको अवस्था छ त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा सञ्चालक समितिहरूलाई सञ्चालक समितिका साथीहरूलाई छिटोभन्दा छिटो हाम्रो समस्याको समाधान गरिदिनुहोस् हाम्रो बचत फिर्ता गरिदिनुहोस् होइन भने यी बचतकर्ताहरूले भोलि यही संसद भवनको अगाडि आत्मदाह गर्ने स्थिति पैदा नगरियोस् हामीमा अब दुईवटा मात्र विकल्प छ एउटा आत्मदाह समस्याको समाधान हेर्नु सर लड्ने हो नि सर आफू अन्यायमा परेको छु भने त लड्ने हो तपाईँहरू सबै एकजुट भएर चाहिँ तपाईँहरूले आफ्नो दबाब चाहिँ सिर्जना गर्न सक्नु पऱ्यो नि त होइन एकदम तपाईँले भन्नुभएको कुरा हामी विगत
8 महिना देखि लड्दै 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 यहाँसम्म आइपुग्यौं कि आज हामी हाम्रो मनस्थिति कस्तो बन्यो भन्दाखेरि दुईटा मात्र विकल्प हामी चुन्नमा बाध्य भयो त्यो भनेको कि सञ्चालक समितिका साथीहरूलाई लिएर आएर चौबाटमा राखेर गुरुजुदेखि चुट्नुपर्ने भइसक्यो हामीले कि होइन भने हामीले आफ्नो बजेट फिर्ता गर्नको निमित्त चाहिँ हामीले 8 महिना भनेको अन्तिम अस्त्रको रूपमा चाहिँ मात्र प्रयोग गर्ने हो त्यति बेला गर्नलाई पनि हाम्रा यहाँ साथीहरूलाई पनि त्यो किसिमको माहौल बनिसकेको भएर पनि म चाँडोभन्दा चाँडो नेपाल सरकार यो राज्यलाई र सञ्चालक समितिका तिनै ठाउँका मान्छेहरूलाई चाहिँ हाम्रो समस्या चाहिँ यथाशीघ्र सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना हो अब तपाईँहरूको के छ भन्दा तपाईँहरूको चाहिँ तपाईँहरू जति पनि वरिपरि तपाईँहरू सबै सहकारीकै हुनुहुन्छ होइन सबै तपाईँहरू पनि हो सर तपाईँहरू सबै सहकारीको हुनुहुन्छ वरिपरि यदि तपाईँहरूले चाहिँ सरकारलाई प्रेसर दिनको लागि चाहिँ यो चाहिँ सरकारको मापदण्ड यो मुनि निकायमा परेको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अब पैसा सरकारले चाहिँ ग्यारेन्टी लिनुपर्छ भनेर चाहिँ तपाईँहरूको कार्यक्रम छ अब सरकारले चाहिँ तपाईँहरूको कुरा सुनेन निर्णय बन्दी भने चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ कसरी अघि बढ्नु यसमा चाहिँ हामीले सिडे साहबलाई पनि भनिसकेका छौँ होइन यो अवस्था आयो भनेको आत्मदाह गर्ने अवस्था आयो भने त्यसको जवाबदेही को हुन्छ भन्दाखेरि सिडे साहबले के भन्यो भने हामी जसरी हुन्छ तपाईँहरूको पैसा चाहिँ उठाउनेमा सहयोग गर्छौँ भन्नु चाहिँ भएको छ त्यही भएर विभिन्न हामी चाहिँ प्रहरीमा गयौँ अनि सरकारी विभागमा सबैतिर हामी गएको छौँ हामी प्रोसेसमा छौँ लडिरहेछौँ र अब साथीहरू यहाँ अहिले चाहिँ यही विषयमा आइरहनु भएको छ र यो अगाडि जानेछ र म चाहिँ विशेष गरेर के भन्छु भने हाम्रो एउटा चाहिँ कार्यक्रममा सबै मिडियाको साथीहरूकोमा जाने सबै पार्टी कार्यालयमा जाने र हाम्रो दुःख पोख्ने र कोही पनि दुखी नहोस् हस्पिटलमा क्यान्सर रोग लागेर मान्छे पीडित छन् तर 5,000 रुपियाँ माग्दाखेरि पनि दिइरहेको छैन भनेपछि 5,000 त क्यान्सर रोग निको हुने होइन माग्दाखेरि पनि दिइरहेको छैन यस्तो अवस्था आएको भएको हुनाले यहाँहरूले पनि यहाँको मिडियाले पनि रात दिन जसरी चाहिँ अरू अरू विषयमा चाहिँ त्यो मिडियामा रात दिन फुकेकै गर्छ नेताको कुरा आयो भने चाहिँ फलानाको भनेर चाहिँ रात दिन बिहान बेलुका दिउँसो फुक्छ तर हाम्रो बचत गर्दा हामीले दुःख गरेर कमाएको पैसा चाहिँ यसरी चाहिँ खाइरहेको ठाउँमा चाहिँ मिडियाहरूले पनि रात दिन फुक्दियो भने चाहिँ धेरै सहयोग हुन्थ्यो भन्ने आशा लागेको छ यति भन्दै मेरो चाहिँ भनाइ म एउटा सानो कुरा राखिहाल्छु यही सन्दर्भ जोडेर नै राख्छु भयो अब हामीले विगत 10 महिनादेखि नेपाल सरकारका माटरका सम्पूर्ण निकायहरूमा हामीले निवेदनदेखि लिएर मौखिकदेखि लिएर ज्ञापनपत्रदेखि लिएर हाम्रो बिन्ती पत्रदेखि लिएर सबै बुझाइसक्दाखेरि पनि अहिलेसम्म पनि हाम्रो कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले कुनै किसिमको प्रतिक्रिया नजनाएको हुनाले हामी बाध्य भएर सडकमा ओर्लिन बाध्य भयौँ र उहाँले यदि हामी सडकमा चरणबद्ध रूपमा आन्दोलन कान्तिपुरको सञ्चालक चाहिँ को हुनुहुन्छ अहिलेको कान्तिपुरका सञ्चालकमा हिमाल विक्रम ठकुरी मल्ल लगायत अरू 7 जनाको उहाँहरूको सञ्चालक समितिमा सदस्य साथीहरू हुनुहुँदो रहेछ र अहिले कान्तिपुरको मात्र 18 ब्रान्च शाखाहरू चाहिँ अधिराज्यभर उहाँहरूको छ र बचतकर्ताहरू 13-14 हजार बचतकर्ता रहेको हो र अहिले उहाँहरूले हामीले दिएको जानकारी अनुसार बचतकर्ताहरूको मात्र 60 अर्ब पैसा र उहाँहरूको कान्तिपुरको स्वामित्वको चल अचल सम्पत्ति गरेर 9 अर्ब हामीसँग तपाईँहरूको बचतको भन्दा पनि सम्पत्ति बढी छ हामी दिन्छौँ मात्र भन्नुहुन्छ तर अहिले हामीले सहकारी विभागमा डेलिगेसन गएर जाँदाखेरि बुझ्दाखेरि कान्तिपुरको स्वामित्वमा रहेको चल अचल सम्पत्तिहरू अहिले व्यक्तिको नाउँमा चाहिँ धमाधम सार्दै गर्ने कामहरू भएको छ अहिले कान्तिपुरको नाउँमा छाला र करङ बाहेक केही छैन भन्ने कुरा हाम्रो रजिस्ट्रारले नै सहकारी विभाग रजिस्ट्रारले नै हामीलाई भन्नु भइसकेपछि हामी चाहिँ एकछिन त 10 तलाको छतबाट खस्या छ झडङ्ग भयो हामी त्यो भएको भएर पनि चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरिदियोस् यो तपाईँको मिडिया मार्फतबाट पनि उहाँहरूलाई झकझकाउने काम र यो राष्ट्रलाई पनि झकझकाउने काम र यो सरकारलाई पनि झकझकाउने काम चाहिँ गरिदियोस् भन्ने हाम्रो चाहना हो सम्पूर्ण पीडित बचतकर्ताहरूको तर्फबाट यी कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमासम्म पुऱ्याइदिनु भन्ने हाम्रो आग्रह हो र उहाँहरूलाई चाँडै सचिएर हाम्रो बचतकर्ताहरूको माग चाँडो पुरा गरिदियो र बचतकर्ताले चाँडो पैसा पाओस् भन्ने हाम्रो कामना हो उहाँहरूलाई यति भन्न चाहन्छु धन्यवाद हस् धन्यवाद दर्शकहरू यहाँले देखिहाल्नुभयो बचतकर्ताहरू चाहिँ जो चाहिँ पीडित भनेर चाहिँ विभिन्न सहकारीमा चाहिँ आफ्नो रकम दुःख परेको बेला होइन एउटा सुख दुःखमा चाहिँ काम लाग्छ भनेर जम्मा गरेको रकम चाहिँ जुन ब्याज समेत नपाउने आफूले कसैले चाहिँ रिटायर भएर जम्मा गर्नुभएको छ कसैले के भएर विभिन्न कुराबाट जम्मा गरेका कुराहरू चाहिँ अहिलेसम्म पनि नपाइरहेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ एउटा प्रेस मिट राख्नुभएको छ भित्र केही समयपछि हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ भन्दै यहाँहरू माझबाट म निशान सिलवाल एक्सन टिभीबाट बिदा हुन चाहन्छु जय देश जय नेपाल